विदेशका देश लुटेर भ्रष्टाचारी दलाल विदेशीका मध्यरहरूलाई म आज रत्नपार्कबाट दबाब दिन चाहन्छु। 27 गते राष्ट्रपिताको जन्मदिनको राष्ट्रिय एकता दिवसको बिदा शेरबहादुर देउपाले यदि दिएन भने यसलाई अब राष्ट्रवादी जनताले टोलीखेलमा ल्याएर कारबाही गरेर छाड्ने चाहिँ यो उद्घोष गर्न चाहन्छु। त्यसैको हुन्डी खाएर यो देशमा कमान्डर मचाउने काम कुनै ठुला मिडियाले यदि गर्छ भने त्यसलाई पनि हामी निगरानीमा राख्नेछौँ मित्रहरू। जसरी कान्तिपुरलाई जलाएको थियो नि यो विदेशमा काम गरिराखेको छ भनेर अब हामीले पनि एउटा रेकर्ड राख्ने क्रम जारी गरेका छौँ, थियो अहिले पनि गरिराखेका छौँ। ठुला मिडिया भन्ने पनि हुन्डी खाने विदेशीका दलाल छन् भन्ने कुरो सबैलाई थाहा छ, मैले भनिरहनु पर्दैन। तिमीहरूको पनि हिसाब किताब लिने दिन त आउँछ, तर कमललाई सोद्धाखेरि सचेत भएर सोधिदिनुहोस्। मैले अहिले भनेको कुरा पाल्लाटारको जग्गाको हिसाब सोध्नुहोस्। अब म धेरै व्याख्या नगरौँ, त्यही आयल निगमको सोध्नुहोस्, मैले भने एनसिएलको पैसा सोध्नुहोस्, चारको व्हाइट बडीको पैसा कहाँ गयो त त्यो चारको भने त्यो पनि सोध्नुहोस्, एक एक हिसाब सोध्नुहोस्। लगायतका जति अहिलेसम्म नीतिगत भ्रष्टाचार भएका छन् त्यो 72को कालो संविधान ल्याउँदा ल्याएको अनन्त सर्व विदेशीले पश्चिम आउने दिएको पैसा कति खायो त तिमीले भनेर सोधिदिनुहोस्। अनि बुढानी कण्ठमा कमल थापाको ऐसान मल बन्दैछ र बनिसक्यो कि सायद बन्दैछ भन्ने सुन्नुमा छ, त्यो कति रोपनीमा छ अरे त्यहाँ मिडिया गएर एकचोटि खिचिदिनुहोस्। म अनुरोध गर्न चाहन्छु त्यो कमल थापाको बाबुले कमाएको सम्पत्ति छ कि अहिले कमल थापा पदमा आएर राजाको नाउँ भजनी मण्डलीमा चाहिँ गाएर अहिले चाहिँ गणतन्त्रको डकार काटेर ठुला ठुला कुरा गरेर बहुलाको बेला कमा हो कि स्रोत कहाँ छ त? त्यो पैसा कहाँबाट आयो? भ्रष्टाचार हो कि त्यसको आफ्नो व्यक्तिगत सम्पत्ति हो भनेर त्यो पनि खेलाइदिनुहोस्। सगरमाथा मिडियालाई म अनुरोध गर्न चाहन्छु, ए जीवराम भण्डारीजी तपाईको क्यामेरा अब कमल थापाको वरिपरि घुमोस्। त्यो निर्मल निवासको कुरा मात्र सोध्ने नगर्नुहोला, त्यो तिमीलाई पनि म च्यालेन्ज गर्न चाहन्छु। मगन राम्रै हो भने अब तपाईले युवाको नेतृत्व गर्ने नै हो भने तपाईँ राष्ट्रवादी कित्तामा फेरि धारमा उठ्नुहोस् के विश्वप्रकाशजी, तपाईँ पनि राष्ट्रवादी कित्तामा उठ्नुहोस्। अहिलेका युवाहरू बुढा नेतालाई याद पार्नुहोस्। यी कोही जिटी काङ्ग्रेस, कोही के अरे गिर्जा काङ्ग्रेस, कोही सियाले काङ्ग्रेस, कोही र काङ्ग्रेस भन्दा माथि उठेर राष्ट्रवादी काङ्ग्रेस बनिदिनुहोस् न। अनि त आम नेपाली जनताले मन पराउला नि त, गुटको गुट गर्नै परेन नि। तपाईँलाई पनि म आग्रह गर्न चाहन्छु, तागत छ भने तिमी शेरबहादुर देउपाको मुखमा गएर थुक। अंकाजी शेर्पाको तागत यदि छ भने शेरबहादुर देउपाले एमसीसी पास गरेर अमेरिकन सेना झार्दैछ, त्यसको मुखमा गएर थुक अनि हो बहादुर भनेर हामी पनि साथ दिउँला। तिम्रो तागत छ भने केपी दलालको मुखमा गएर थुक। तिम्रो तागत छ भने प्रचण्ड दलाल हत्याराको मुखमा गएर थुक, जुदाई दलालहरूको मुखमा गएर थुक। तिम्रो तागत छ भने झले माकुने एवं रीति भ्रष्टाचारी दलाल, ये देश बेचुवा, ये चेली बेचुवा, ये युवा बेचुवा, ये धर्म बेचुवा, ये यो मुलुकलाई विदेशीलाई जिम्मा लाउने दलालहरूको मुखमा गएर थुक। अंकाजी शेर्पा भनिन्छ अनि रहेछ यो मान्छे जनजातिको छोरो, यो बहादुर हो, यो मूलवासी हो, यो विदेशीको तलब भत्ता नखाएर नेपालीको लागि काम गरिराखेको छ। यसलाई मान्नुपर्छ, यसलाई बुझ्नुपर्छ भनेर पहिला गोपालले काम म गर्नेछु, होइन भने अंकाजी शेर्पा खबरदार। पृथ्वीनारायण शाहको शालिगमा तिमीले थुक्ने अब प्रयास गर्यो भने तिमीलाई छाला कार्ने दिन नजिक आएका छ। तिमीलाई पनि चेतना दिन चाहन्छ। थुपारे सौला थुपारे चाहिँ राख्ने के त्यो कुहार मल बनाउने हो? यति भ्रष्टाचार गरेर पैसा आफ्नै पार्टी कार्यकर्तालाई मजाले यो काङ्ग्रेस जस्तै 1200 मासु भात खुवाएर कमल थापाले पनि भोट किने भयो हुन्थ्यो नि त। कसले रोक्थ्यो त? कार्यकर्तालाई खुसी पारे भयो हुन्थ्यो नि त। अब कमल थापाको हिसाब किताब एक एक लिने काम हामीले गर्नेछौँ। अंकाजी शेर्पा पृथ्वीनारायण शाहको शालिगमा थुक्ने दलाल मुर्दाबाद, अंकाजी शेर्पा दलाल मुर्दाबाद, नेपाली जनता जिन्दाबाद भन्न चाहन्छु। तिम्रो तागत छ भने यसपालि थुकेर देखाउ त। तिमीलाई हामीले हदैसम्मको कारबाही गरेनौँ भने मेरो नाम लक्ष्मी मल्ल होइन, नेपाली जनताले तिमीलाई चेतना दिए। धन्यवाद छ मित्रहरू। राष्ट्रवादी नागरिक समाज रहरले अथवा व्यक्तिगत स्वार्थको लागि सडकमा आएको होइन। यो विगत लामो समयदेखि विभिन्न संघर्षका मैदानमा उत्रिँदै यो देशका जनताले गुमाएको राजतन्त्र, सनातनी धर्म, संस्कृति, अखण्ड नेपाललाई पुनर्स्थापना गर्न हामी सडकमा विजयको माला लिएर सडकमा थियौँ। होला कठिनाइ त भएको थियो र होला पनि, तर हामीले त्यसलाई सामना गर्दा गर्दै आज धेरै चरणका आन्दोलन पार गरेर अहिले पनि रत्नपार्कमा आएका छौँ। म आज 27 गते यही 27 गते आउँदै गरेको राष्ट्रिय एकता दिवसलाई पहिला जोड्न चाहन्छु। यो देशका
देश लुटेर भ्रष्टाचारी दलाल विदेशीका मतियारहरूलाई म आज रत्नपार्कबाट दबाब दिन चाहन्छु। 27 गते राष्ट्रपिताको जन्मदिनको राष्ट्रिय एकता दिवसको बिदा शेरबहादुर देउपाले यदि दिएन भने यसलाई अब राष्ट्रवादी जनताले खेलमा ल्याएर कारबाही गरेर छाड्ने चाहिँ यो उद्घोष गर्न चाहन्छु मित्रहरू। एमसीसी पास गर्ने कुलुङ्गार शेरबहादुर देउपा, एमसीसी पास गर्न साथसाथै लाग्ने केपी ओली दलाल, एमसीसी पास गर्न साथसाथै लाग्ने हत्यारा प्रचण्ड बाबुराम, चारवटा दलाल र कमले दलाललाई भन्न चाहन्छु र 27 गते यदि बिदा दिन सकेनौ भने अब तिम्रो तागत कि नेपाली जनताको तागत मैदानमा देखिनेछ। नेपाली जनताले यो बदला लिएर छाड्नेछौ। 27 गते युगका राष्ट्रपिताको बिदा देऊ, होइन भने तिम्रो छालाकानी दिन नजिक आयो भनेर म आज तपाईको माझवादी दलालहरूलाई दबाब दिन चाहन्छु मित्रहरू। अनि अर्को कुरा छ, आङ्काजी शेर्पा भन्ने मान्छे तपाईँ सुन्नु भएको छ है, नाम सुन्नु भएको छ नि। 27 गते राष्ट्रिय दिवस आउँदैछ। यो भातमाराले, यो पानी मरुवाले, यो जनजाति वकालत गरेर पानी मरुवा, म यसलाई पानी मरुवा भन्छु। 27 गते जसले यो नेपाल बनायो पृथ्वीनारायण शाह, आज हामी नेपाली भनेर गर्वका साथ नेपालमा बाँच्न पाइराखेका छौँ। विश्वमा खेलाडी गए पनि नेपाली झन्डा फहराएर नेपाली भन्न पाइराखेको छ। त्यस्तो राष्ट्रपिता जसले जन्म नेपाल बनायो, त्यो पिताको जन्मदिन जुन देशमा त्यो राजनीति गरिराखेको छ, जुन देशमा आङ्काजी शेर्पा भनेर चिनिराखेको छ, त्यो आङ्काजी शेर्पा पृथ्वीनारायण शाहको शालिगमा थुक्ने दलाल मुर्दाबाद, आङ्काजी शेर्पा दलाल मुर्दाबाद, नेपाली जनता जिन्दाबाद भन्न चाहन्छु। तिम्रो तागत छ भने यसपालि थुकेर देखाउ त। तिमीलाई हामीले हदैसम्मको कारबाही गरेनौँ भने मेरो नाम लक्ष्मी मल्ल होइन, नेपाली जनताले तिमीलाई चेतना दिए। आदरणीय मित्रहरू, यदि तिम्रो तागत छ भने तिमी शेरबहादुर देउपाको मुखमा गएर थुक। आङ्काजी शेर्पाको तागत यदि छ भने शेरबहादुर देउपाले एमसीसी पास गरेर अमेरिकन सेना झार्दैछ, त्यसको मुखमा गएर थुक अनि हो बहादुर भनेर हामी पनि साथ दिउँला। तिम्रो तागत छ भने केपी दलालको मुखमा गएर थुक। तिम्रो तागत छ भने प्रचण्ड दलाल हत्याराको मुखमा गएर थुक। जुदा यी दलालहरूको मुखमा गएर थुक। तिम्रो तागत छ भने झले नाकुने एवं रीति भ्रष्टाचारी दलाल, यी देश बेचुवा, यी चेली बेचुवा, यी युवा बेचुवा, यी धर्म बेचुवा, यी यो मुलुकलाई विदेशीलाई जिम्मा लाउने दलालहरूको मुखमा गएर थुक। आङ्काजी शेर्पा भनिन्छ अनि रहेछ यो मान्छे जनजातिको छोरो र बहादुर हो, यो मूलवासी हो, यो विदेशीको तलब भत्ता नखाएर नेपालीको लागि काम गरिराखेको छ। यसलाई मान्नुपर्छ, यसलाई बुझ्नुपर्छ भनेर पहिला गोपालले काम म गर्नेछु, होइन भने आङ्काजी शेर्पा खबरदार। पृथ्वीनारायण शाहको शालिगमा तिमीले थुक्ने अब प्रयास गर्यौ भने तिम्रो छाला काट्ने दिन नजिक आएका छ। तिमीलाई पनि चेतना दिन चाहन्छु। 27 गते यस्तो दिन हो मित्रहरू, हामी नेपाली जुनसुकै पेसा जुनसुकै काममा आबद्ध भएछौँ, मिडियामा, सुरक्षामा, किसान, लेबर, पाइलट, डाक्टर, प्रोफेसर, इन्जिनियर, गायक, होइन नाटककार, विभिन्न जुन पेसामा हामी भए पनि यो नेपाल भन्ने देश बनाएको पृथ्वीनारायण शाहले हो, तपाईँ र मेरा पुर्खाले हो। तब हामी आज नेपाली भनेर गर्वका साथ आफ्नो पेसा काम गरिराखेका छौँ। त्यो व्यक्तिलाई ठुक्ने मान्छे कस्तो भन्ने चिन्नु पर्दैन नेपाली जनताले। म मिडिया मार्फत भन्न चाहन्छु, यस्ता राष्ट्रवादी दलालहरूको एक रेकर्ड राख्ने काम अब सम्पूर्ण नेपाली जनताले गर्नै पर्छ। म तपाईँलाई पनि आह्वान गर्न चाहन्छु मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू। एमसीसी पास गर्न लागेको शेरबहादुर देउपा, केपी शर्मा ओली र साथसाथै साथ दिने मौन साथ दिने कमल थापालाई भन्न चाहन्छु, तिनीहरूले एमसीसी 52 अर्बमा नेपाल बेच्यो भने बेच्ने प्रयास गरिराखेका छौँ। अमेरिकन सेना झार्ने प्रयास गरिराखेका छौँ। नेपाल भन्ने देश अमेरिकाका सेना झारेर अफगानिस्तान बनाउने कोसिस गरिराखेका छौँ। खबरदार दलालहरू, नेपाली जनता मरेको छैन, नेपाली जनताको शरीरमा रगत बगिराखेको छ। त्यो नेपाली जनता यस्तो जनता हो, आज पनि त्यो जनता छ। हामी अगुवाई गरिराखेका छौँ। हिमाल, पहाड, तराई सबै ठाउँमा हामी गएर जनताको मन मस्तिष्कमा बसेका छौँ। राष्ट्रवादी नागरिक समाज र जनताको मत लिएर हामी काठमाडौँमा आएका छौँ। त्यो मत एउटै हो, राजा ल्याऊ, देश बचाऊ, यी विदेशीका दलालहरूलाई भगाऊ, गणतन्त्रलाई कुलप्स गरौँ, राजतन्त्र पुनर्बहाली गरौँ भनेर सबै जनताले हामीलाई मतको पोको बनाएर पठाएका छन्। म यस्तो उफ्रेको होइन। 2.5 करोड नेपाली जनताले अहिले राजा ल्याऊ, देश बचाऊ, राजा छिटो ल्याउनै पर्यो। शान्ति सुरक्षा भएन, जनताले खान पाएन, जनताले लाउन पाएन,
जनताको सुरक्षा भएन, जनताका चेलीबुहारी छोरीबेटी नातिनीहरू सुरक्षित भएनन्, गरिब जनताले न्याय पाएन। प्रशासनमा गयो भने उजुरी लिँदा भ्रष्टाचार, पैसा चाहिन्छ कि पावर चाहिन्छ कि काङ्ग्रेसको खल्तीबाट फुत्त पावर ल्याउनु पर्यो कि एमाले दलालको खल्तीबाट फुत्त पावर ल्याउनु पर्यो कि रापुरबाको मान्छे हुनु पर्यो कि मधेसी दलको हुनु पर्यो। अरे भोट हाल्ने जनता के होइन नेपाली? भोट हाल्ने जनता गरिब जनता नेपाली जनता होइन? त्यो प्रशासनको के अरे तलब भत्ता खाने मान्छे नेपाली जनताको होइन? प्रशासक होइन? होइन भने प्रश्न किन खडा भएको छ? के यो एमसीसी पास गर्ने सँगै सती जाने अहिलेको प्रशासन? के यो रामदेव बाबासँग दिल्ली गएर दिल्लीमा रामदेवको धोती दिन लायक हो अहिलेको सरकार? नेपाली जनताले प्रश्न गर्न ढिला भएको पनि म उद्घोष गर्न चाहन्छु मित्रहरू। अब दाजुभाइ दिदीबहिनीहरू, अब कमल थापा जस्तो खाना नपाएर एउटा हड्डी फालेपछि कुकुरलाई नै खाना आउँछ। लाई नै खाना आउँदा त्यसमा अलि बलियो बालो कुकुरले घरका हड्डी लिन्छ। कमल थापा हिजो निर्मल निवासको हड्डी लिथ्यो भनेर अहिले आफै बताउँदैछ मैले दोषमा होइन। सगरमाथा जस्तो टेलिभिजनमा कमल थापाले अन्तर्वार्ता दिइराखेको छ। कमल थापा के बौला भयो भन्नु पर्यो कि कमल थापालाई पार्टीका मान्छेले उसका श्रीमती छोरा भाइ भतिजाले राँची लानु पर्यो? होइन भने किन कमल थापा बौलाको? कमल थापाले अहिले निर्मल निवासले मलाई अध्यक्षबाट हरायो भनेर ठाउँ मिडियामा चाहिँ अन्तर्वार्ता बौलापनमा अन्तर्वार्ता दिइराखेको छ। हिजो अस्ति मात्रै भन्दैछ दरबारबाट मलाई पहिलो चुनावमा 2 करोड पैसा दियो रे निर्मल निवासले, अर्को चुनावमा 1 करोड दियो रे। अनि दरबारको निर्मल निवासको नजिकका ती नेपाली संस्थाहरूले काङ्ग्रेसलाई पनि दियो, एमालेलाई पनि दियो, अन्य दललाई पनि दियो। मलाई राम्रोसँग थाहा छ भने बोलाइरहेको छ। अरे बाबा, नेपालको राजा शिवराज ज्ञानेन्द्र होस् अथवा पहिलाका राजा, उनी त सबैका साझा विभागमा हुनु त। यिनको बिहा हो चुनाव बनेको, यिनको दुला बन्ने ठाउँ हो चुनाव बनेको। जनता मारेर, जनता भुटेर, भोट ब्याङ्क बनाएर, जनताबाटै भोट दिएर जनता मार्ने एउटा बिहाको पर्व हो यिनीहरूको जुनसुकै दलको पनि चुनाव। त्यो चुनावमा राजाले के कमलले मात्रै मेरो खल्तीको भने यदि दिएको भए निर्मल निवासले कमललाई मात्र दिन्छ त? त्यो राष्ट्रघाती भए पनि काङ्ग्रेसलाई पनि दिनै पर्यो। राजा त सबैको साझा हो नि त, ल गरी खाऊ भने दिया हो नि त। एउटा व्यक्तिले, साझा व्यक्तिले सबैलाई तिमी पनि लैजाऊ, तिमी पनि लैजाऊ, तिमी पनि लैजाऊ भने दिया होला, दिया भयो। कमल थापाको बनाइन्छ होइन भने कमल थापालाई त 2 करोड दिएको त उसले त ठाउँमा बोल्दैछ नि त। अनि कुकुरलाई हड्डी हालिदिँदा कुकुर ठिक, मैले कमल थापालाई आज कुकुर यसमानीमा भने 2 करोड पैसा दिँदा निर्मल निवासले राजतन्त्र हिन्दी राष्ट्र अखण्ड नेपाल भनेर 3 जुम्ला निकालेर दिल्लीमा जाँदा हिन्दी राष्ट्र बन्ने, अमेरिकामा जाँदा नेपालको यो 72 को संविधान त सर्व उत्कृष्टै छ, यो जस्तो कुनै देशमा बनेको छैन, यो अपरिवर्तनीय छ, यसलाई परिवर्तनै गर्नु पर्दैन भनेर खोक्ने। अनि नेपालको त्रिवेणी अन्तर्राष्ट्रिय विमानस्थलमा आएर त्यो बेला राजतन्त्र पनि चाहिन्छ, हिन्दू राष्ट्र पनि चाहिन्छ भनेर बेला पनि देखाउने। यो कुकुरलाई के भयो भने घिउमा बचायो त? हड्डी खाँदा नेपालमा आएर तेस्रो जिल्ला त बोले, भारतमा बोल्यो, अमेरिकामा बोल्यो। तपाईँलाई मैले भने मिडिया मार्फत हामीले सुनेको कुरो भने यहाँ ढाक्ने काम त गरेको थियो नि, जनताको कान छल्ने, आँखा छल्ने काम त गरेको थियो नि। भनेपछि यो हिजोदेखि के थियो भने 3 जिग्रे दलाल थियो के। मैले भन्दै आएको थिएँ यो देव प्रकाश त्रिपाठी भन्नेको पत्रिकामा आज नामै लिउँ, सम्पादक हो नि त। उहाँले एउटा पत्रिकामा 4-5 वर्ष अगाडि लेख्नु भएको थियो आफ्नो सम्पादकीय न्युजमा, कमल थापा र केपी शर्मा ओली एउटै कित्ताका जेठो र माइलो कान्छो भाइ हो, यिनीहरूका दलाल हुन्, एजेन्टै हुन् भनेर लेखेको थिएँ। मैले त्यो पत्रिका अहिले पनि राखेको छु। भनेपछि त्यो देव प्रकाश त्रिपाठीले भनेको कुरो त सही साबित भयो कि त्यही दलाल केपी शर्मा ओलीको सरकारमा गएर आफ्नो एजेन्डालाई याद मारेर बिक्री गरेर अनन्ती सर्व डलर विदेशबाट ल्याएको पैसामा भागबण्डा लिएर 72 को संविधान बनाउनमा के अरे साइन गर्नमा साथ दिएर त्यो धर्मनिरपेक्षताको संविधान, त्यो गणतन्त्रको संविधान, आर्थिक व्यवस्थाको त्यो संहिताको संविधानमा साइन गर्ने कमलले दलाल हो कि होइन? यो कुकुर त हो नि त। भनेपछि त्यो देव प्रकाश त्रिपाठीले भनेको कुरो त गलत होइन रहेछ नि त। मैले पनि भनिरहेको थिएँ यो रको दलालै हो के। साँच्चै देखायो के उदाहरण भने त्यतिकै सरकारमा गयो, 72कै संविधान मान्यो अनि भागबण्डा लियो भन्ने सुन्न।
अब कमल थापाले हिसाब देखाउँदैछ। म त्यसलाई प्रश्न गर्न चाहन्छु आज मित्रहरू, कमल थापाको पनि यदि तागत कुनै कुनामा क्षेत्रीको छोरोको अलिकति तागत छ भने कमल थापा 72 अर्ब रुपियाँ एसएलको राज्यलाई बुझाउनु पर्ने ट्याक्सको पैसा थियो नि, त्यो 9 महिने शासनमा केपी र कांग्रेस एमाले माओवादी राप्रपाका नेताले बाँडेर खायो भन्ने मिडियामा 6 अर्ब चाहिँ बाँडेर खाएर बराबर। अनि अन्य पैसा पनि भाग बन्दै लागेर राज्यलाई नदिएर त्यो पैसा ठगी भएको छ नि त, त्यो भ्रष्टाचारै हो केपीको नेतृत्वको सरकारमा। त्यो पैसा कक्कले कति खायो, केपीले तिमीलाई कति दियो, माधव नेपाललाई कति दिएको भए, प्रचण्डलाई कति दियो, शेरबहादुरलाई कति दियो, बाबुरामेलाई कति दियो, उपेन्द्र यादवलाई कति दियो, राजेन्द्र महतोलाई कति दियो, यो हिसाब किताब पनि देखाऊ। जसरी चुनावमा राजा निर्मल निवासले 2 करोड मलाई एकचोटि दियो, 1 करोड एकचोटि दियो भनेर तिमी बौलाउँदैछौ नि, त्यही किसिमले त्यो 72 अर्बको पनि हिसाब देखाऊ। अर्को छ आयल निगमको पैसा, त्यो राप्रपालको पनि खाएको छ भन्ने कुरा न्युजमा सुन्न पाइयो। आयल निगममा घोटाला भएको थियो, गोपाल खड्कालाई चाहिँ कारबाहीको निर्णय भएर छोडिदियो, त्यो पैसा पनि राप्रपालको भागभन्दा लाग्यो भन्ने सुन्नमा आएको। सबै राप्रपाल कुनै नेपाली खायो होला, त्यो पैसा पनि कमलीको भागमा कति आयो त? अब मिडिया मार्फत छर्लङ्गै पार्नु पर्यो कि केपीले कति खायो, सबै एक दुईचोटि हिसाब देखाऊ। अर्को छ बल्लटारको सरकारी जग्गा ललिता निवास, त्यो जग्गा विष्णु पौडेलले बेचेर खायो, त्यो केपीको पार्टीको केन्द्रीय महासचिव पनि हो। केपीले उपहार दिएर त्यो भ्रष्टाचारीलाई सरकारी जग्गा बेचेर खानेलाई नाम हाल्नेलाई अर्थमन्त्री बनायो। हेर्नुहोस् त्यो उद्योगको गति हो। त्यो जग्गाको पैसा कसले गच्छेदारले कति लग्यो, माकुनेले कति लग्यो, तिमीले कति पायौ, अनि त्यो विष्णु पौडेलले कति खायो, केपीलाई कति दियो, पार्टीलाई कति दियो, त्यो पनि कहाँ कति खर्च भयो, सबै हिसाब किताब देखाऊ। कमलको जिम्मा छ यो, मिडियाले सोध्नुपर्छ कमललाई। जो मिडिया अहिले कमलको वरिपरि लागेको छ नि, त्यो मिडियालाई पनि भन्छु म, विदेशीको हुन्डी खाएर यो देशमा कमण्डल मचाउने काम कुनै ठुला मिडियाले यदि गर्छ भने त्यसलाई पनि हामी निगरानीमा राख्नेछौँ मित्रहरू। जसरी कान्तिपुरलाई जलाएको थियो नि, यो विदेशमा काम गरिराखेको छ भनेर अब हामीले पनि एउटा रेकर्ड राख्ने क्रम जारी गरेका छौँ, अहिले पनि गरिराखेका छौँ। ठुला मिडिया भन्ने पनि हुन्डी खाने विदेशीका दलाल छन् भन्ने कुरो सबैलाई थाहा छ, मैले भनिरहनु पर्दैन। तिमीहरूको पनि हिसाब किताब लिने दिन त आउँछ, तर कमललाई सोद्धाखेरि सचेत भएर सोधिदिनुहोस्। मैले अहिले भनेको कुरा बल्लटारको जग्गाको हिसाब सोध्नुहोस्। अब म धेरै व्याख्या नगरौँ, त्यही आयल निगमको सोध्नुहोस्, मैले भने एनसिएलको पैसा सोध्नुहोस्, चारको व्हाइट बडीको पैसा कहाँ गयो त त्यो चारको भने त्यो पनि सोध्नुहोस्, एक हिसाब सोध्नुहोस्। लगायतका जति अहिलेसम्म नीतिगत भ्रष्टाचार भएका छन्, त्यो 72 कालो संविधान ल्याएको अनन्त शर्मा विदेशीले पश्चिम आउने दिएको पैसा कति खायो त तिमीले भनेर सोधिदिनुहोस्। अनि बुढानील कण्ठमा कमल थापाको ऐसान मल बन्दैछ र बनिसक्यो कि सायद बन्दैछ भन्ने सुन्नुमा छ, त्यो कति रोपनीमा छ अरे, त्यहाँ मिडिया गएर एकचोटि खिचिदिनुहोस्। म अनुरोध गर्न चाहन्छु, त्यो कमल थापाको बाबुले कमाएको सम्पत्ति छ कि अहिले कमल थापा पदमा आएर राजाको नाउँ भजनी मण्डलीमा चाहिँ गाएर अहिले चाहिँ गणतन्त्रको ढकार काटेर ठुला ठुला कुरा गरेर बौलाको बेला कमा हो कि स्रोत कहाँ छ त? त्यो पैसा कहाँबाट आयो? भ्रष्टाचार हो कि त्यसको आफ्नो व्यक्तिगत सम्पत्ति भनेर त्यो पनि खेलाइदिनुहोस्। सदरबाटा मिडियालाई म अनुरोध गर्न चाहन्छु, जीवराम भण्डारीजी तपाईँको क्यामेरा अब कमल थापाको वरिपरि घुमोस्। त्यो निर्मल निवासको कुरा मात्र सोध्ने नगर्नु होला। त्यो तिमीलाई पनि म च्यालेन्ज गर्न चाहन्छु कि यदि तिमी पनि सच्चा पत्रकार हो भने अब कमल थापालाई मैले भनेको भन्दा पनि अरू पनि भ्रष्टाचार पनि छन्, धेरै कुरा छ। यो देशको नागरिकता बेचेका कुरा छन् 45 लाख गैर नेपाली। त्यो पैसा कसले कति खायो त? कुन देशको नागरिकतालाई कति नागरिकता दियो? कोही गर्छ भने त्यो पनि सोधिदिनुहोस् के। यो देशको प्रत्येक भ्रष्टाचारको चुनाव खर्चको विदेशीले कति पैसा दियो, विदेशीलाई उनीहरूले कर्णाली बेचेको कति लिए, हिजो महाकालीमा कति पैसा लिएर बेचे, कनकपुर कति पैसामा बेचे, कोशी कति पैसामा बेचे, गण्डकी कति पैसामा बेचे, जति नेपालका नदी नाला अहिलेसम्म भारतलाई बेचेका छन्। लिपि लेक र लिपियाधुरामा गाडी बुलाउन दिएको छ केपी राष्ट्रवादी भन्ने देशद्रोही दलालले। यो त दिउँसो राष्ट्रवादी वादीवादी लैचौको जुठो खाने कुकुर केपी दलाल त। यो जस्तो देशद्रोही र भ्रष्टाचार यो देशमा अहिलेसम्म औलामा गण्य भन्ने पहिलो नम्बरमा केपी नै हो है। म उद्घोष गर्न चाहन्छु हो कमल थापाले तिम्रो जेठो दाइ केपीको बायोडाटा सहित आफ्नो बायोडाटा अहिलेसम्म भएका यो देशका विभिन्न राजाले समग्र जनताको नासो जनतालाई दिए है भनेर हाँसेर पत्रकार सम्मेलन गरिबक्सेर नागार्जुन जान खुसी भइबक्सेको राजा राम जब
नागार्जुन गइबक्सो त्यो दिन पछाडि हामी सडकमा छौँ के परिस्थितिको सामना गर्न हामी आएर अहिले राजतन्त्रमय देश बनायौँ। कमले दलालले भोटिङको राजनीति गर्यो, फाइदा लियो, 25 लियो, हाम्रो लाग्दा हामीले पनि सायद हाम्रो अप्रत्यक्ष रूपमा भएर जितो भन्नु पर्यो। तर एजेन्डा बेच हार्यो, जनताले पनि हरायो, पार्टीका नेताले पनि भोट दिएनन्, हराए। लिङ्गदेन जितेलाई टाउको दुखेर अहिले बसी खानु छैन। अरे बाबा, पार्टीका कार्यकर्ता रिजाउन सकेनौ, तिमीसँग पनि त अथाह सम्पत्ति थियो, त्यो भोटरलाई लिङ्गदेनले किनेको हो भने तिमीले पनि किने भए हुन्थ्यो नि त। तिमी चाहिँ पैसा थुपारेर सौला थुपारे चाहिँ राख्ने के त्यो कुहाएर मै बनाउनु हो? यति भ्रष्टाचार गरेर पैसा आफ्नै पार्टी कार्यकर्तालाई मजाले यो काङ्ग्रेस जस्तै 1200 मासु भात खुवाएर कमल थापाले पनि भोट किने भए हुन्थ्यो नि त। कसले रोक्थ्यो त? कार्यकर्तालाई खुसी पारेर भए हुन्थ्यो नि त। अब कमल थापाको हिसाब किताब एक लिने काम हामीले गर्नेछौँ मित्रहरू। यति होइन, कमल थापाको जुन चुरीफुरी चलिराखेको छ नि अहिले, देशैभरि अभियान चलाउँछु, चलाउन तिम्रो ताकत छ भने म कमल थापासँग लिन दिन मेरो दुश्मनी पनि होइन। तर उसले जसरी निर्मल निवासको याद बदमास गरेर सडकका जनतालाई, गणतन्त्रवादीलाई भुँडी मिची हाँस्ने काम गरिराखेको छ नि, त्यो हाँस्ने पनि मूर्ख हो। त्यो बौला कुकुर त झन् हड्डी खान्न भयो, बौलाको भनेपछि भन्दा त अर्को मत छैन नि त। मैले यति मात्र भन्न चाहेको कि मित्रहरू, अब कमले दलालले देशैभरि अभियान चलाएर देखाऊ, राजनीति गर्ने सबैलाई अधिकार छ हो। राजाको कुरा छोडिदेऊ, तिमीले हिजो कति न उठाएर उठाएर तिमी चाहिँ लछार पाटो लाउँछौ। असली कार्यकर्ता, असली नेता रापुर्दामा छँदै छन् नि त वकालत गर्ने। जस्तो लेनिन, माओ, कार्ल मार्क्स, स्टालिनको नाम बजाएर केपी, माधव नेपाल, यो विभिन्न कम्युनिस्ट बनाउँदा नेताहरूले खाइरहेछ, नेपाल लुटिरहेछ। त्यस्तै तिमीले पनि एउटा एजेन्डा पो बजाएका हौ कि राजतन्त्रको साँच्चै काम गर्ने भयो त पार्टीको झन्डा बेगर सडकमा आएर सडकबाटै राजतन्त्र पुनर्बहाली गर्थ्यो होला नि त। यो त देखिएन नि त। भोटिङ राजनीति गर्यो अनि भोट लियो, गणतन्त्रमा गयो। अब राजतन्त्र आउने बेला अभागीलाई यी सूच बना जस्तै कमल अभागीलाई प्रधानमन्त्री हुने निधारमा लेख्या भएको हुन्छ त। यो त अभागी नै हो मित्रहरू। यसको भागबाट प्रधानमन्त्री छुट्यो। यो केशर बहादुरले एकचोटि बसन्तपुरमा कमलसँग घाँटी जोड्न पार्टी प्रवेश गर्यो। त्यो राष्ट्र उसमा थियो, सूर्यबहादुर थापाकोमा गणतन्त्रवादी कित्तामा थियो। गणतन्त्र नेपालमा गिर्जाले घोषणा गर्ने बित्तिकै त्यो केशर बहादुर विष्ट दलाल पनि सूर्यबहादुरसँग सौता लागेर जनशक्ति पार्टी बनाएर गणतन्त्र स्वीकारेर गएको मान्छे। अनि त्यसले फेर्दै घुम्दै पहिले जाने होइन, यहाँको दाल मिठो कि त्यहाँको भात मिठो, कहाँको तरकारी, कहाँको तुर मिठो भनेर हिँड्छ नि त। गर्दा गर्दा घुम्दै हुन्छ त त्यो केशर बहादुर त्यही कमलेको कित्तामा आएर 70 को चुनाव आउनुभन्दा पहिला बसन्तपुरमा प्रवेश गरेको मलाई थाहा छ। बालकृष्ण उपाने, केशर बहादुर विष्ट। अब यिनीहरूले के नगर्छन्, हिजो जे गरे पनि ल राम्रै गर्न सोचेको मान्छेले। तर छोरालाई मन्त्री बनाए केशर बहादुर विष्टले, मन्त्री बनाएर अवसर लियो, अलिअलि के कोमा होला के गरेर थाहा छैन। त्यसपछि त फेरि फुटेर कहिले लोहनीसँग जान्छ, कहिले त्यही गणतन्त्रको संविधान स्वीकारेर पद पनि छोरालाई खुवायो। पछि त कमल थापाले त एजेन्डै बेच्यो रे, म चोखो भनेर बाहिर निस्क्यो भने को चोखो तपाईँ आफै के लाउनुहोस्। त्यो पनि त दलालै हो त। कमलले पनि परराष्ट्र मन्त्री खायो, त्यसको छोरो पनि त मन्त्री बनायो नि त। आफूले पो खाएन, छोरो बनाएको यो पार्टीमा बसेकै हो भनेपछि यस्ता झुट बोल्ने दलालहरू छन् मित्रहरू। कमल थापाको आज कमल थापाको धेरै नाम मलाई किन आयो भने मैले अघि नै भने यो कुकुर त बौलाएर पनि भुकिरहेछ। हामीले सत्य मान्छेले भन्नै पर्छ नि त। अब कमल थापाले महाधिवेशनमा कति खर्च भयो भने पनि निकाल्नुपर्छ है खर्चको। यति भन्दै मित्रहरू, अब नेपाली जनताले के गर्नु परेको छ भने हामी राष्ट्रवादी शक्तिहरू त्यो राप्रपामा पनि होला, त्यो काङ्ग्रेसमा छ, त्यो एमालेमा छ, त्यो माओवादीमा पनि थियो होला, अहिले पनि छ। जस्तै मोहन वैद्यजी, नारायणमान विजुलीजी जुन कम्युनिस्टका नेताहरू छन्, उहाँले भनिसक्नु भएको छ सच्चा राजावादी शक्ति र राजासँग मेरो घाँटी जोडिन्छ, मेरो सहकारी छ, हातमा हात मिलाउँछु म भनेर उहाँहरू बोलिसक्नु भएको छ। उहाँहरू धन्यवादका पात्र भइसक्नु भयो। र यस्तै एवं रीतिले मोहन भण्डारी लाइनका कम्युनिस्टहरू, मनमोहन अधिकारी लाइनका कम्युनिस्टहरू, बिपी धारका काङ्ग्रेसहरूलाई पनि म एकमुष्ट रूपमा
र विप्लव जी अरे वैज्ञानिक समाजवाद तिम्रो अर्थको शब्द अर्थ नपर्थको वैज्ञानिक समाजवादको वकालत गर्नु होला, ठिकै छ, तपाईँको विचार हो। तर नेपालको समाजवाद के हो भनेर सच्चा ठाउँमा यो माटोको समाजवादमा आइदिनुहोस् र राजतन्त्र पुनर्बहाली गर्ने कित्तामा उभिदिनुहोस्। तपाईँलाई पनि हामी स्वागत गर्न आतुर छौँ र हामी सँगसँगै गयौँ भने यो एमसीसी पास गर्ने कुराहरू, यो रामदेवलाई 100 बिघा नेपालको जग्गा दिएर नेपालमा नेपालको जल जमिन र जडीबुटी भारतको जिम्मेवार नेपाललाई परनिर्भर अझ परनिर्भर बनाएर विस्तारवाद, दिल्लीको विस्तारवाद काठमाडौँसम्म डाइरेक्ट पुर्याउने अहिलेको शेरे दलाल, यो माकुले दलाल, प्रचण्ड दलालको घाँटी निमार्नु छ हामी नेपाली जनताले। यो कित्तामा उभिदिनुहोस् भनेर विप्लवलाई पनि म आग्रह गर्न चाहन्छु मित्रहरू। तब मात्र हाम्रो राष्ट्रिय स्वाधीनता बलियो हुन सक्छ। यो चन्द्र सूर्य झण्डा मेरो मात्र त होइन नि त, यो झण्डा त सबै नेपालीको हो, यो झण्डा सबै पेसा सबै समुदायको, यो झण्डा त काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, तराईका दलको पनि हो, राप्रपाको नेपालै रहेन भने तपाईँ कहाँको काङ्ग्रेस हुने? गिर्जाले बहुदलको नाउँमा साक्षीबारीमा विदेशको प्रधानमन्त्री आएर प्रजातन्त्रको वकालत गर भन्न आज धेरै तपाईँले सुनिसक्नु भएको छ, धेरै यसको व्याख्या नगरौँ। ल्याइदिएको आइदिक प्रजातन्त्र नेपालीलाई फलिफाप भएन, नेपालको माटो सुहाउँदै थिएन। राजा पालो तमासा देखो हामी भनेर भारतको प्रधानमन्त्रीले गणेशमानलाई अगाडि बढाएर ल्याएको गिर्जाहरूलाई बनाइदिएको प्रजातन्त्र नेपाली जनतालाई त फलिफाप भएन। गिर्जा काङ्ग्रेस आएपछि बिपी काङ्ग्रेस पिसेर अहिले गिर्जा काङ्ग्रेस आएको काम गरिराखेको छ। काङ्ग्रेसको थोरै परिचय दिनु भने भारतीय काङ्ग्रेस आएको काम गिर्जा काङ्ग्रेसले गरिराखेको छ क्या, जिपी काङ्ग्रेस। अनि बिपी काङ्ग्रेस अहिले अलिअलि बिल्छ, बोल्छ, लेख्छ, विद्वान विदुषीहरू छन्, लागिराखेका छन्, अझ जाग्नुपर्छ भन्न चाहन्छु। र अर्को छ शेरबहादुर काङ्ग्रेस, अहिले भर्खरै एमसीसी पास गर्ने यो अमेरिकन काङ्ग्रेस हो, यो सिआईको दलालै काङ्ग्रेस हो। काङ्ग्रेसका गुटको कुरा गर्ने भने रामचन्द्र पौडेल रुखल मौला पद नपाएर रुने मात्रै हो। अर्को गगन थापा केही नपाएर यता पनि उता चोर बिरालो हुन्छ नि, कहिले मालिक उता भाग्न त्यो चुलो मेरो तताको दुध खाम्ला भनेर जुन मुसार्दै बस्ने, अहिले बहुमत ल्यायो भनेर पार्टीले दियो त, जनताबाट बहुमत ल्यायो भए पनि नाक पुऱ्याउने, त्यो पार्टीका कार्यकर्ता त लिइहाल्छन्, कसलाई दिनु अरूलाई? त्यही महामन्त्री उठेछ, अरूभन्दा अलिक काठोबाट बोल्छ, यसले बोलेर के चाहिँ लछार्छ भनेर दियो होला। गगनेको पनि कुनै लछार पार्नु लाग्दैन जितेर, न विश्व प्रकाशले के हल्लाउन सक्छ, किनभने त्यहाँ सिआइए काङ्ग्रेस चरा गाडिसकेको छ। गिर्जा काङ्ग्रेस शेखर कोइरालाले जितेको भए भारतीय काङ्ग्रेस जित्यो, नेपालमा काङ्ग्रेस आएको लाइन जित्यो, शेरे दलालले जितेपछि अमेरिकन काङ्ग्रेस भयो अब भनेपछि सिआइए दलाल भयो। अब यी छाउरा, यी बिराला, कुकुर, यी विभिन्न बाघका डोलहरू आफैलाई भने स्यालहरू उफ्रेर केही हुनेवाला छैन। उहाँहरूलाई पनि भन्न चाहन्छु, ए गगनजी मगन राम्रै हो भने अब तपाईँले युवाको नेतृत्व गर्ने नै हो भने तपाईँ राष्ट्रवादी कित्तामा विविधारमा उभिनुहोस् के। विश्व प्रकाशजी तपाईँ पनि राष्ट्रवादी कित्तामा उभिनुहोस्। अहिलेका युवाहरू बुढा नेतालाई याद पार्नुहोस्, यी कोही जिपी काङ्ग्रेस, कोही गिर्जा काङ्ग्रेस, कोही सिआइए काङ्ग्रेस, कोही र काङ्ग्रेस भन्दा माथि उठेर राष्ट्रवादी काङ्ग्रेस भनिदिनुहोस् न। अनि त आम नेपाली जनताले मन पराउला नि त, गुट गर्नै परेन नि। तपाईँलाई पनि म आग्रह गर्न चाहन्छु, ए मित्रहरू, अब नेपाली जनताले एउटै काम गर्नुपर्नेछ। राष्ट्रवादी नागरिक समाज त यो राजा नागार्जुन गएपछि राम बनेर, भरत बनेर, हनुमान बनेर, होइन लक्ष्मण बनेर सँगसँगै भाइ भएर, मैले भन्नै पर्दैन, तपाईँलाई थाहा छ नि, हामी त साथै छौँ नि त। राजा रामलाई हामी नागार्जुनबाट 14 वर्ष पछाडि नारायणीमा ल्याउने पनि यही लक्ष्मण हो, यही लक्ष्मण हो। भरतहरू मैले अघि नै भने पार्टीका केही भरत पनि काम गरिराखेका छन्, जुत्ताको पूजा गरेरै बसेका छन्, धन्यवाद छ। र अब गणतन्त्रवादी दलालहरूको हार, नेपालको राजतन्त्र चाहने जुनसुकै तहर तबकाका, जुनसुकै खेमाका, जुनसुकै गुटका नेता अथवा कार्यकर्ताको जित हुने दिन सुनिश्चित छ। यसको नियमको रूपमा, यसको अगुवाईको रूपमा, नेतृत्वको रूपमा हामीले मुद्दा क्लियर गर्दै उठाउँदै आएको अहिले त धेरै वर्ष भयो नि त। अहिले त हामीले गणतन्त्रको मापन गरेर कति गइरहेको छ त, पानीको मापन गरिन्छ नि, कति क्युसेक गइरहेको छ, हामीले गणतन्त्रको क्युसेक नाकिसक्यौँ कि कति पनि होइन रहेछ। यो त दिल्लीबाट रिमोट चलाइदिनु पर्ने, अमेरिकाबाट चलाइदिनु पर्ने, तिब्बत मामला गडबड गरेर अमेरिकी सेना झारेर यो देशमा एमसीसी ल्याएर यो देशलाई अब
अफगानिस्तान जस्तै देशै मान्छे बलात्कार गर्ने, महिला दिदीबहिनीहरूलाई ठाउँ ठाउँ खाल्टोमा पुर्ने बलात्कार गर्ने, युवाहरूलाई ठाउँ ठाउँ खाल्टोमा पुर्ने, यो देशका विभिन्न जडीबुटी जङ्गल भएका हाम्रा अमूल्य चिज जहाँ अमृत फल्छ नेपाल प्राकृतिक सुन्दर देश, युरेनियम जस्ता अमूल्य चिजहरू लगायतका यहाँ जडीबुटी नै एउटा छ अरे। त्यो जडीबुटी सुन्यो भने मान्छे नै नमर्ने एउटा त्यस्तो पनि छ अरे। त्यो त विदेशीले पत्ता लगाएको पनि हुनसक्छ, तर नेपाली वैज्ञानिक कुनै एउटा मान्छे 2-4 जना थाहा छ, त्यसलाई प्रयास गरेको छैन। त्यस्तो देश हो यो त। यो देशमा त विश्वले किन आँखा गाड्यो, किन भारतले आँखा गाड्यो, किन अमेरिकाले नेपालको चाहिँ यो लिन चाहेको छ? इस्ट इन्डिया कम्पनीको नाउँमा बेलायतबाट ओसारे जस्तै समान नेपालमा पनि विदेशीले यहाँका अमूल्य चिजहरू ओसार्नका लागि यो देशका काङ्ग्रेस, झले, खले, एमाले, खलासे अन्यथा नलागोस् है पदलाई, विभिन्न यी झाले, नाले, काले, यी पाए खाने नपाए भुक्ने कुकुर लगायतकालाई सबैलाई यसको पार्टीमा कति छ त पार्टीका कार्यकर्ता जिन्दाबाद, ए मेरो नेता जिन्दाबाद भन्ने कति छ? तिनीहरूलाई पाल्ने गरी पैसा दिन्छ के? भारतले पनि दिन्छ, युएनले पनि दिन्छ, पश्चिमाले पनि दिन्छ। त्यो त त्यतिकै सिधै दिए होइन नि त। अहिले नेपालीको टाउकोमा एउटा बच्चा पेटमा जन्मिन पाएको छैन, एउटा बच्चा जन्मिन नपाउँदै पेटमा जन्मेको बच्चाको टाउकोमा 70,000 ऋण पर्यो। अहिलेको अर्थतन्त्र हेर्ने भने 7वटा नराजा बनाएर 7 परदेश बनाएर आफ्नै नाता गोता, यो शेरबहादुर देउपाकी श्रीमती सभा छ, गिरिजा प्रसाद कोइरालाकी जर्मन पहिलो गएकी छोरी मन्त्री संसद, अनि महिलाको कुरा गर्ने भने प्रचण्डकी आफ्नै बुहारी बिना मगर मन्त्री संसद, प्रचण्डकी हारेकी छोरी रेणु दाहाल जिताए पनि हो मेयर। महिला हेर्नुहोस् त, कसैको गर्लफ्रेन्ड आएर राज्यको उच्चतामा के लछारपट्टा लाग्यो? परिवर्तनका सम्वाद महिला र युवा रे। अहिले ती परिवर्तन गर्ने युवा, ती बन्दुक बोकिदिने हाम्रा युवा भाइ बहिनीहरू, कोही 10,000 युवा अपाङ्ग भएर घरमा थन्किया छन्, कोही चाहिँ अयोध्या लडाकु भनेर घरमा थन्किया छन्, कोही बिचरा पाखुरा बलियै भएका मान्छे खाडी मुलुकमा भेडा चराउन गइराखेका छन्। तिनीहरूले पठाइदिने मिसन यिनै दलालहरूले खाइरहेछ भने के युवा लागि देश, के युवाको परिवर्तन भयो, के महिलाको भयो? कसैको भएन। न देशको परिवर्तन भयो, न विकास भयो। विकास त भयो साला साली, भान्जा भान्जी, गर्लफ्रेन्ड, छोरा छोरी, मितबा भैँसी बेचेको नाता समेतलाई 7वटा प्रदेश बनाएर एउटा केन्द्र बनाएर सबै ठाउँमा तलब दिने, भत्ता दिने, गाडी सुविधा दिने। अरे बाबा रामबहादुर दुश्मनी हलु जोत्छ, सीता कुमारी दुश्मनी चिया बेच्छिन्। हाम्रा नेपालीहरू विभिन्न काममा चाहिँ पसिना काट्छौँ अनि राज्यलाई डबल ट्याक्स दिन्छौँ, अनि सीताफल पनि राज्यबाट एउटा फ्री पाउँदैन। शिक्षाको कुरा छोडिदिनु, स्वास्थ्यको छोडिदिनु, स्वास्थ्यमा पनि माफिया, शिक्षामा पनि माफिया, जलमा पनि माफिया, जमिनमा पनि माफिया, सबै ठाउँमा कमिसन खोर र माफियाले देश चुल्लोमै डुबाइसक्यो। अर्थतन्त्र धराशायी भइसक्यो। नेपालमा प्रशासनिक खर्च अहिले 100% छ। यो बाटोघाटो देख्नु पनि त काठमाडौँ कस्तो छ? मेयरले 100 दिनमा हो ग्रिन सिटी बनाउँछु, बनाऊ स्मार्ट सिटी, ग्रिन सिटी बनायो त यो साक्यले, यो केपीको सालो भनिन्छ। यसलाई खरबौँको बजेट छ, अरबौँ, कति अरब त यहाँ घोटाला भएको छ। ए बाबा यो मेयर भए कति भयो? यसको 100 दिन त गएर पनि आज कति अरब दिन गइसके, 5 वर्षै खाइसक्यो गरे। अनि त्यहाँ भ्रष्टाचार गर्यो भन्ने फाइलमा नाम आइरहेको छ। खै त स्मार्ट सिटी खाल्टै खाल्टाको सहर छ, धुलै धुलोको सहर छ, ढलै ढल जाम भएको छ, खाने पानी छैन। मेलम्चीको पानी 25 वर्ष भयो। हाम्रो कृष्ण प्रसाद बाजेले उद्घाटन गरेर, म बाजे भन्छु के त, उहाँले त्यो उद्घाटन गर्दा भन्नुभएको रे, काठमाडौँको जनतालाई पानी छैन है, काठमाडौँको जनतालाई पर्याप्त पानी पुर्याएर यो मेलम्चीको पानीमा बिरगन्ज पखालिदिन्छु, बिरगन्ज फोहोर छ, पखालेर सफा गरिदिन्छु भनेर ठट्टैली भाषामा उद्घाटन गर्नुभयो। अहिलेसम्म उनको स्वर्गवास भएर बिचरा सबैले कति वर्ष उनको जन्म जयन्ती मनाइसके। हेर्नुहोस् त, त्यस पछाडि कतिचोटि गिर्जा चोर आयो, कतिचोटि सेरे चोर आयो, झले चोर आयो, केपी चोर आयो, मातिनो चोर आयो, प्रचण्ड चोर आयो, बाबुराम चोर आयो, अनि सुशीले चोर आयो, चोर आयो। त्यसको ढुकुटी सब रुप्यायो, भवरको बाँकी चाहिँ विदेशीलाई जिम्मा लायो। चोरले देशमा त सखा बनाए। मेलम्चीको पानी त जनताले एक थुप्रो खानु पाएन भने त्यो पानी आउँदै थियो। प्रचण्डकी बुहारीलाई खाने मन्त्री बनाएर शेरबहादुरको बुढानीलको बिल्डिङ त्यहीबाट पनि भनिन्छ
सहयागिरी समातेकै हो नि त, त्यही भ्रष्टाचार गर्यो भनेर। अनि कतिका घर बने, कतिका स्वास्नीलाई कार किने, कतिका स्वास्नीलाई महारानी भनेर घरेलु किनिदिए त्यहाँका इन्जिनियरले ठेकदारले। अनि त्यो पानीमा त जहिले पनि बजेट राज्यले हाल्ने, त्यो बजेट फेरि बाँडचुरी खाने, पानी नआउने, यस्तो पनि हुन्छ योजना। अनि केपी दलाल मेलम्चीको पानी ल्यायो भनेर गफलाउँछ बा ढलको पानी खुवाएर, खै त आएको त्यहाँ 2 जना मान्छेको जानै गयो हेर्नुहोस् त त्यो बाँध फुटेर। यस्तो पनि हुन्छ प्रोजेक्ट, यस्तो पनि विकास हो। यो केपी दलाल यो के भन्छ यो प्रचण्डकी बुहारी बिना गर्छ नि, साँच्चै नियम कानुन थियो भने यिनीहरू जेल जानुपर्ने। किन मेलम्चीको बाँध फुट्यो त? त्यो नियोजित षड्यन्त्र पनि हुनसक्छ। त्यो नौजवान युवा मऱ्यो नि त, त्यहाँ इन्जिनियर मरे, मान्छे मऱ्यो नि त। भनेपछि बलात्कारका घटना अहिलेसम्म पार्टीका कार्यकर्ताले घटाएका छुपाएका छन्। एउटा महिलाको कुनै उद्धार भएको छ? बलात्कार गरेर हत्या गरेका छन्। अरे बा अदालतमा मुद्दा पर्छ। अब कानुनकातिर कुरा जान्छ अलिकति। काला कोट लाउनेहरू सडकमा अहिले सम्माननीय प्रधान न्यायाधीश जबराको विरुद्धमा कोही समर्थनमा छन्। बारका हेर्नु त टोरी लाउनेहरू लाल लाग्दैन यिनलाई याद भयो भन्न। काला कोट यसरी हल्लाएर सम्माननीय होइन यो त प्रधान न्यायाधीश राजीनामा दिए भन्छ लिएर राजनीति गरेको। तिमीलाई याद लाग्दैन ल गरेको राजनीति गर्नु परेको हो। ल क्याम्पसमा जलाइदिनुहोस्। तिमीलाई ती कालाकोलाई बागमतीमा फाल्नुहोस्। यदि राजनीति गर्नु छैन फालेर आउनुहोस्, मैदानमा आउनुहोस्, पार्टी दर्ता गर्नुहोस् न, अथवा अभियान चलाऊ। के एमसिसीका पैसा खाएर उफ्रिने, के रसियाका पैसामा कालाकोट लाउने राजनीति गर्ने? खबरदार दलालहरू। नेपाली गरिब जनताको मुद्दा पर्छ, सर्वोच्च अदालत, उच्च अदालत, अदालत कुकुरले खान नसक्ने कालाकोट लाउने ठगी गर्नेहरू छ। बाजेको दिनदेखिको मुद्दा हेर्नुहोस् त, विदेशमा त छिप्पै घन्टैमा मुद्दा छिनिन्छ नि त। वकिल त त्यो हो नि त काम, न्यायाधीशको काम त्यो हो नि त। यहाँ त फाइलमा यो भएन त्यो भएन, पैसा भएपछि सबै भयो। मान्छे मारे पनि मारेन भनिदिन्छ, नमारे मान्छे मारे भनेर पैसा लिन्छ भनेपछि यस्तो नि हुन्छ कानुन। अदालत पनि अहिले गई गुज्रेको भयो, राजनीति नियुक्ति भएर गई गुज्रेको भयो। प्रधान न्यायाधीशले प्रधानमन्त्री चयन गरिदिनु परेको छ। 2/3 केपी दलालले संसद भङ्ग गर्छ, संसद पुनर्स्थापना गरेर अदालतलाई तिमी नै हो चलाऊ भन्छ। अनि उसले यो त शेरबहादुर हो मेरो प्रधानमन्त्री भनेर खल्तीबाट हाम्रो प्रधान न्यायाधीश शेरलाई ल प्रधानमन्त्री त खाए गरेका भनेर दिइहाल्यो होइन। अनि अहिले त्यो शेर नियुक्त मिल्छ? प्रधान न्यायाधीशले त म जस्तै मन्त्री भान गर्नुभयो। तिम्रो भाउ त मलाई लाग्छ राजनीतिको अहिलेको यी नेताहरूको गणतन्त्रवादी दलालहरूको भाउ त अहिलेको चुनिने समस्याहरू हो नि त। यो खोज्ने उनीसँग उनले त्यहाँ हो नि त, उनले जे पनि गर्न सक्छन्। तिमीहरूले पनि त पदमा हुँदा जे पनि गरेर देशै बेच्दैछौ त भनेपछि खबरदार दलालहरू। न्यायालयलाई पनि झुठो बनाए, प्रशासन पनि भ्रष्टाचारमा लिप्त, सबै कुरामा राजनीतिकरण गरेर अराजकता मचाएर यो देश भार भैलो जसले सके त्यसले लुचेर खाने एउटा गिद्धको दृष्टिले विदेशीले हेरेको र यहाँका स्यालहरूले सिनो खाइराखेको विदेशीको जुठो खाइराखेको देश बना। यो त लाजो मर्दु भएको भयो नि नेपाललाई। अब जनताले यसको विरुद्धमा, यसको विकल्पमा हामी स्वाभिमानी स्वतन्त्र देशका सार्वभौम सत्ता सम्पन्न नेपालीको सान लिएर वीर गोर्खाली हो हामी। उसै परे खुकुरी सान लाएर भोजपुरी खुकुरी बोक्नु परे। नेपाली जनताले दलाल भ्रष्टहरू बलात्कारीहरूका नाइकेलाई नखट्नका लागि भोजपुरी खुकुरीमा हामी बन्दुक नबोक्ने खुकुरी काफी छ मिल्ने हो कि होइन? नेपालीको खुकुरी हो कि होइन? हामीलाई चाहिन्छ विदेशको बन्दुक बारुद चाहिँदैन। त्यो त जमिनै खराब गर्छ। खुकुरी त केही गर्दैन नि। तर्साए पनि चोर त सेरे चोरलाई 2000 मान्छे खुकुरी लगेर पाल्ला तारमा जान्छ। सेरे चोरले सुरबारले पिसाब दिशा गरेन भने मलाई भन्नुहोस् थुक्क हो। खुकुरी यति सान छ खुकुरीको, यति बलियो खुकुरी। हामी मान्छे मार्दैन, हिंसा राजनीति गर्दैनौँ। यदि भोलि राष्ट्रवादी शक्तिलाई पनि खुकुरी बोक्न तयार हो भनेर राज्यले गरायो भने यो हात खाली छैन, खुकुरी बोकेर सार्ने हो। के दलालहरूले नेपाली जनताको रगत छैन भनेको? के नेपाली जनताको सान छैन भनेको? के नेपाली बहादुर जन्मिया छैन भनेर हेपेको? नेपाली जनता यस्तो छ। अहिलेको 5 वर्षको बच्चालाई सोध्नुहोस्, शेरबहादुर देउवाको भन्दा चोर भनिदिन्छ। अहिलेको 3 वर्षको बच्चीलाई सोध्नुहोस्, केपी को भन्दा यो झुट भन्ने, यो ठट्टाउनु, यो नेता फटाओ झुट हो, यो चोर हो भनिदिन्छ। नेता भन्दा ढाँट्ने खबरदार चोर फटाहरू। तिमीहरूलाई चेतना भयो। अब
बेलैमा सुध्रेर नेपाललाई राख्नका लागि यो देशका सबै निकायले चुस्त दुरुस्त राख्नको लागि हामी जस्ता खराब राष्ट्रवादी, हामी जस्ता अहिलेका युवा पुस्ताका प्रखर देशभक्तहरूसँग हातेमालो गर्न आए प्रचण्ड केपी सेवी दलाल, मकुने दलाल, विदेशीका दलालहरू माफी मागेर आऊ। होइन भने तिमीहरूलाई एक हिसाब किताब लिने दिन पनि नजिक आयो। नेपाली जनताले हिसाब किताब राखेका छन् र त्यो हामी लिएरै छान्नेछौँ। नेपाल एमसीसी पास गर्न दिने छैन, हो कि होइन? सबैले आवाज निकाल्नु। एमसीसी पास गर्न दिने हो होइन? एमसीसी पास गर्न दिने होइन त हो। अनि रामदेवलाई 100 बिघा जग्गा नेपालको दिने हो त होइन? भने अब घर घरबाट पहिला हाम्रो कास्टिङ के गर्नु पर्यो भने रामदेवलाई 100 बिघा जग्गा दिने, सेवी दलाललाई काङ्ग्रेसका वडा गाउँ जहाँ बस्छौ काङ्ग्रेसहरू घर घरबाट खुकुरी निकालेर सेरे हामी काठमाडौँ आउँदैनौँ, हामी बनेपाबाटै तिमीलाई भन्दैछु रामदेवलाई जग्गा नदेऊ, एमसीसी पास नगर भनेर काङ्ग्रेसी उठ। होइन भने काङ्ग्रेसीलाई पनि सँगसँगै सती जानको लागि तयार हो भन्न चाहन्छु। अनि माकुनेका नेता र कार्यकर्ताले खुकुरी देखाओ 100 बिघा जग्गा रामदेवलाई नदे, एमसीसी पास गर्न घुँडा बसेर नलाग भनेर कारबाही गर्छ। नत्र भने घर घरबाटै पहिला खुकुरी देखाऊ। होइन भने माकुने कित्ताका दलालहरूलाई पनि माकुनेसँगै झुल्टो बोकेर त्यही 100 बिघा जग्गा दिने रामदेवको धोती दिन धुन, त्यही अमेरिकी सेनाको बुटमा पालिस लाउन तिमी पनि किनेर गाई तिमीले पाल्छौ। जाऊ अमेरिका। अर्को प्रचण्ड 17,000 को रक्त पिसाब पिपासु र हत्यारा रेणुदाहालले त मेरो बाबा जस्तो त राष्ट्रवादी देशभक्त लोकप्रिय नेता रे हो। रेणुदाहाल तिमी भौलायो कि राम्रो हो? मलाई त अचम्म लाग्यो। मेरो बाबा प्रचण्ड जस्तो नेता त कोही छैन नि त। यस्तो त दिउँसै रात पार हो कि होइन? म त सीता दाल बौलाई भने त रेणुदाहाल पनि बौलाई छ। के भन्छ भने प्रचण्ड जस्तो नेता अहिलेसम्म जन्मेकै छैन रे नेपालमा त। हो, जन्मिया छैन नि त। 70,000 मान्छे रगत पिउने त्यो राक्षस होइन? यहाँका पुलपुलेसा भत्काउने मान्छे होइन, मन्दिर भत्काउने मान्छे होइन, गाई काट्ने मान्छे होइन, अनि जनतालाई अपहरण गर्ने मान्छे होइन तेरो बा। रेणुलाई भन्न चाहन्छु, तेरो बाले नेपाली जनताको 20 बिघा जग्गा पुर्ख्यौली जग्गामा झन्डा गाडेर बेचेर विदेशीलाई बेच्ने होइन। यो त देश दिने हो, राष्ट्रघाती हो, जनघाती हो, जनता मार्ने रक्त पिपासु हो नि त। यो भन्न त रेणुदाहाल तिम्रो तागत छ भने प्रचण्ड जस्तो नेता छैन। हेर्नुहोस् त यो लाजो मर्दो कुरो। यस्ता दलालका छोराछोरीलाई आफ्ना केपी जागृति केपी बा जिन्दाबाद भन्छ भन्ने। केपीले भ्रष्टाचार गरेको पैसा चाहिँ ल त खा, त खा, तिमी खा, यो खा भने यति भाग गर्न लगाएर दिएपछि केपी बा जिन्दाबाद खाली पेटमा भन्छ केपी बा जिन्दाबाद। नेपाली जनतालाई सोध्छ केपी बा के भन्छन्? दलाल होसियार। यो भ्रष्टाचार गरेको पैसा केपीले छोराछोरी जति छन् धेरै छ, उसको निसन्तान हो। पार्टीका सबै जसरी खान पार्टीले केपी बा भन्छ। अनि जसलाई लाखा भनेर केपीले चाहिँ लोपला थियो नि, त्यो माकुने बा भन्दै बसिरहेको त्यति होइन फरक। भनेपछि न केपी बा जनप्रिय हो, न प्रचण्ड जनप्रिय हो, कुनै पनि होइन। यी सबै एउटै कित्ताका जेठो कान्छो माइलो विदेशका दलाल हुन्। अब राजपुरबाट मैले अघि नै भने अन्तिममा हाल्दैछु, राजपुरका राष्ट्रवादी शक्ति हामी राष्ट्रवादी नागरिक समाज, हामी बुलन्द सडकमा छौँ, राष्ट्रिय अभियानमा छौँ। अनि विभिन्न कम्युनिस्ट मित्रका, प्रजातन्त्र धारभित्रका राष्ट्रवादी शक्ति, मिडियाकर्मी मित्रहरू, सुरक्षाकर्मी, विभिन्न तहर तबकाका नेपालीहरू जसलाई विश्वमा वीर गोर्खाली भनेर राजाले सुरक्षा परिषदको सदस्य बनाए बापत शान्ति सुरक्षामा गएर 2-4 पैसा कमाएर बाँकी कमाएर आउनुहुन्छ। त्यो राजालाई सम्झिनुहोस्, त्यो साललाई सम्झिनुहोस्। भद्रकालीमा बस्ने जवान र चिपलाई भन्छु, तिम्रो बा पनि पृथ्वीनारायण शाह हो, सेनाले फुर्ती मार्नु पर्दैन। तिमीलाई जन्म दिने पृथ्वीनारायण शाह हो। 27 गते यदि जन्मदिनको बिदा दिएन भने सेनाले खुकुरी उठाउ। म तिमीलाई पनि च्यालेन्ज गर्न चाहन्छु। तिम्रो बाको यो जन्म दिने तिम्रो सेनाको के अरे सेना बनाइदिने, सेनाको चाहिँ अध्यक्ष, सेनाको चाहिँ खाका कोर्ने त पृथ्वीनारायण शाह। तिम्रो जन्मदातालाई नसम्झिने चिपलाई अनुरोध गर्दै उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रवादी नागरिक समाजले केही दिन पछाडि अब
एउटा कास्टिङ देखाएर अनि रियल फिल्म देखाउनु भनेको विदेशी दलाल लखतले राजतन्त्र पुनर्बहाली गरेर शिवराज गणेन्द्र सरकारलाई नारायणीमा शिवराज राईपक्षको सम्मानित राजा हाम्रो जनताको ताकतले ल्याउने चिम्मा राम र लक्ष्मण हनुमानले भरतले लिएका छौँ। यही उद्देश गर्दै हामी ल्याएर छान्नेछौँ। विदेशी हतियार होसियार, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, नेपाली जनता जिन्दाबाद भन्दै बिदा हुन्छु। धन्यवाद। जय देव, जय नरेश, जय जय।